नमस्कार। साथै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा स्वागत छ। म दृष्टिबाणी दिताल। प्रदेश समाचार सुरु गरौं मुख्य समाचारबाट। एमपञ्चक अर्थात तिहारको चौथो दिन आज गोवर्धन पूजा, बलि गोरु र हलीको समेत पूजा आजा गरी मनाइयो। मुरुङको उर्लाबारीमा लागेको आगलागी क्षेत्रको कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीद्वारा अवलोकन, घाइतेहरू सबैको उपचार प्रदेश सरकारले गर्ने प्रतिबद्धता। चिसो बढ्दै गएपछि जाजरकोट तथा रुकुम पश्चिमका भूकम्प पीडित परिवारको जनजीवन कष्टकर, सरकारले पुननिर्माणका लागि ठोस योजना नल्याएको गुनासो। र पछिल्लो समय लमजुङमा व्यावसायिक फूलखेती फस्टाउँदै चाडपर्व लगायत अन्य विभिन्न कार्यलाई लक्षित गरी गरेको फूलखेतीबाट राम्रो आमदानी गर्न सफल। आजको प्रदेश समाचार सुरु गरौं। एमपञ्चक अर्थात तिहारको चौथो दिन घर घरमा गोवर्धन पूजा गरिएको सम्बन्धी समाचारबाट। आज एमपञ्चक अर्थात तिहारको चौथो दिन घर घरमा गोवर्धन पर्वत, बलि गोरु र हलीको पूजा आजा गरी मिठो खानेकुरा खान दिएर मनाइँदैछ। कार्तिक शुक्ल प्रतिपदाका दिन गोवर्धन पर्वत, बलि गोरु र हलीको पूजा आजा गरी सम्मान प्रकट गर्ने गरिन्छ। आजको दिनमा घर आँगनमा लिपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसै गोवर्धन पर्वत मानी पूजा गरिन्छ। वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई आज पूजा आजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन छ। गोरुलाई देवादि देव महादेवको वाहन अर्थात् साँडेका रूपमा पनि पूजा गर्ने परम्परा छ। द्वापर युगमा भगवान् श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको धार्मिक विश्वास छ। भगवान् कृष्णले आफ्नो कान्छी अम्लामा सात दिनसम्म यस गोवर्धन पर्वतलाई धारण गर्नुभएको भन्ने एउटा कथा पौराणिक कथा रहेको छ। भने यो गोवर्धनको चाहिँ अर्को विशेषता के छ त भन्दाखेरि, यो प्रत्येक दिन एउटा तिलको समान, तिल जो तिल हुन्छ यो तिल समान गोवर्धन पर्वत घटिरहेको छ। भगवान् विष्णुले बलि राजालाई एमपञ्चकका पाँच दिन मृत्युलोकको शासन गर्ने अधिकार दिएको विश्वासका आधारमा आज बलि राजाको पनि सम्झना स्वरूप पूजा आराधना गरिन्छ। यसै कारण तिहारमा देउसी भैलो खेल्नेले हामी त्यसै आएनौँ बलि राजाले पठाए भनेर हट्याउने चलन चलेको धार्मिक मान्यता रहिरहेको छ। पाँच दिन चाहिँ तैँले राज गर्नु भनेर बलि राजालाई अब वरदान दिएको हुनाले यो पाँच दिनको दिन चाहिँ बलि राजाले राज गरेको हुनाले हेर्नुहोस् हामी देउसी खेल्दा पनि बलि राजाले पठाएको भनेर भन्छौँ नि। बलि राजाले यो पाँच दिन चाहिँ उसले वरदानै पाएको हुनाले यो पाँच दिन चाहिँ उसले राज गरेको दिन, कृष्णले रक्षा गरेको, कृष्णलाई कृष्ण भनेर त्यति बेला नपत्याएको एउटा बालक ग्वाला हो यो केही होइन भन्ने चाहिँ किसिमले मानि आएको। इन्द्र महाराजलाई रिस उठेर सारा पानी वर्षाइदिनु भयो। त्यसपछि भगवान् श्रीकृष्णले सबै चाहिँ गाई बाछाहरू आफ्ना यदुवंशीहरूलाई बचाउनुको निमित्त पहाडलाई उचालेर चाहिँ नि गोवर्धन नामले भगवान्ले उचालेको एउटा चाहिँ गाई पाल्ने बालकले उचालेकोले गोवर्धन नाम गरेर पर्वत खडा गरेर राख्नुभयो। त्यहाँबाट सबैलाई बचाउनु भयो। त्यही उसमा भगवान् श्रीकृष्णका सहीहरूले सारा कृष्णको जय जयकार मनाउँदै कृष्णको साथमा रहेको त्यो गोवर्धनको पनि पूजा गरिँदै आएको चाहिँ पूर्णता छ। यसै गरी वर्षभर गोरु जोत्ने हली एवं अन्य कृषि कर्म गर्ने किसानहरूलाई पनि आज पूजा गरी मिठा मिठा परिकार खुवाइन्छ। यसैले आजको दिनलाई हली तिहार अर्थात् हल तिहार पनि भन्ने गरिन्छ। अब मोरङमा आगलागीमा परि घाइते भएकाहरूको प्रदेश सरकारले उपचार गर्ने सम्बन्धी समाचार। कोशी प्रदेश सरकारले मोरङको उर्लाबारीमा आगलागीमा परि घाइते भएकाहरूको निशुल्क उपचार गर्ने भएको छ। मुख्यमन्त्री केदार कार्कीले आगलागी क्षेत्रको अवलोकन गर्दै घाइतेहरूको उपचार प्रदेश सरकारले गर्ने बताएका छन्। उर्लाबारी नगरपालिका साथ
बरगाछी स्थित दीपक कार्कीको घरमा रहेको स्नेहा सुनचाँदी पसलमा आइतबार राति आगलागी हुँदा आगो नियन्त्रणको क्रममा तीनजना घाइते भएका थिए। मुख्यमन्त्री कार्की र कोशी प्रदेश नेपाली कङ्ग्रेस सहमहामन्त्री खड्ग फागो सहितको टोलीले मंगलबार बिहान झापाको बिर्ता मोडमा रहेको बीएनसी अस्पतालमा उपचाररत 12 जना घाइतेहरूको स्वास्थ्य अवस्था बुझेर फर्किएका थिए। घटनास्थलमा पुगेका मुख्यमन्त्री कार्कीले घाइतेहरूको उपचारमा कुनै गम्भीरताका साथ लिनुपर्छ। यो प्रदेशका जनताहरू सबै बराबर हो, त्यस कारणले अहिले यो आगलागीमा पर्ने घाइतेहरूलाई सबैलाई हामीले समन्वय गरेर काठमाडौँ किर्तिपुर वर्ण अस्पताल पुर्याउँदैछौँ। हिजो 14 जना पुग्नुभयो। लक्ष्मी पूजाको रात करिब 10:30 को समयमा लक्ष्मी पूजा गरेको दियोबाट सल्किएको आगो कार्कीको सुन पसल सहित सवारी साधनहरूमा समेत क्षति पुगेको छ। आगलागी हुँदा आगो निभाउन गएका 4 प्रहरी सहित 28 जना स्थानीय आगोको लपकामा परेर घाइते भएका थिए। घाइतेमध्ये 14 जनाको काठमाडौँस्थित वर्ण अस्पताल कृतिपुरमा उपचार भइरहेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब चिसोका कारण भूकम्प पीडितहरू समस्यामा परेको सम्बन्धी समाचारतर्फ लागौं। चिसो मौसम सुरु भएसँगै रुकुम पश्चिमका भूकम्प पीडित परिवारको जनजीवन कष्टकर बन्दै गएको छ। सरकारले प्रभावित क्षेत्रमा समयमा सुरक्षित घर बनाउन सुरु नगर्दा पीडित परिवारले यो वर्षको चिसो मौसम पालमै बिताउने देखिन्छ। चिसो मौसम सुरु भएसँगै बालबालिका तथा वृद्ध वृद्धाहरूको स्वास्थ्य अवस्था बिग्रदै गएको छ। सरकारले भूकम्प प्रभावित क्षेत्रहरूमा समयमा घरहरू निर्माणको ठोस योजना नबनाउँदा जाजरकोट तथा रुकुम पश्चिमका पीडित परिवारले चिसोमा कष्टकर जीवन बिताउन बाध्य भएका छन्। भूकम्पका कारण दुई जिल्लामा झण्डै 25,000 भन्दा बढी घर पूर्ण रूपमा ध्वस्त भएका छन्। तर सरकारले समयमा घरहरू निर्माणमा जोड नदिँदा रुकुम पश्चिमका पीडित परिवारले कष्टकर जीवन बिताउँदै आएका छन्। भूकम्पले धेरै क्षति भएको थियो, मानवीय क्षति पनि भयो अनि घरहरू क्षति पनि भयो, मान्छेहरू कोही बाँच्न सफल भयो, कोही मृत्यु भयो। त्यसकारण सरकारबाट नै आएको राहत अलिकता हामीले उपलब्ध गरायौँ। मृतक घरमा पनि उपलब्ध भयो अनि अरू घर नष्ट भएको घरमा पनि उपलब्ध भयो। तर हामीले बस्नको लागि पाल व्यवस्था त भयो, सानो पाल भएर पुरै परिवारलाई बस्नको अप्ठ्यारो छ। अनि त्यही भएर अब यो सरकारले चाहिँ हामीलाई छिट्टैमा छिट्टै टिनको टहरा गराउने उपलब्ध गराइयोस्। यता संघीय सरकारका मन्त्री, सांसद र राजनैतिक दलका नेता भने भूकम्प प्रभावित क्षेत्रमा पुग्नका लागि होडबाजी जस्तै गरे पनि घरहरू निर्माणमा भने कुनै पहल गर्न सकेका छैनन्। अहिले केन्द्रदेखि गाउँ तहसम्मका नेताहरू प्रभावितका अस्थायी टहरा र आवास निर्माणमा जुटेका छन्। प्रभावित क्षेत्रको अवलोकनपछि नेताहरूले नेतृत्व मार्फत सरकार समक्ष छिटोभन्दा छिटो पुननिर्माणका काम सुरु गर्न जोडबल गर्ने विश्वास दिएका छन्। मैले भनेको छु, गाउँ गाउँमा घर घरमै गएर तपाईँहरूको दुःखलाई मलम लाउन हामी छौँ, होइन सरकार छ, हामी छौँ, सबै पार्टीहरू पनि छौँ, जनप्रतिनिधिले म पनि छु, तपाईँहरूलाई यसबाट छिटोभन्दा छिटो मुक्त गर्छौँ हामी भनेर भनेको छु, विश्वास दिलाएको छु। उहाँहरूले विश्वास पनि गर्नुभएको छ, जनता र हाम्रो राम्रो सहकार्य छ। भूकम्प प्रभावित जिल्ला जाजरकोट र रुकुम पश्चिममा अहिले राहत सामग्रीको रूपमा प्रभावितलाई टेन्ट, त्रिपाल, खाद्यान्न लगायतका आधारभूत सामग्री वितरण गरिएको छ। तर घरबारविहीन प्रभावितले भने सुरक्षित आवास सहितको दीर्घकालीन पुननिर्माण नै अन्तिम आश रहेको बताएका छन्। होइन, यहाँ राहतको वितरण त अब जेनतेन चल्यो, राहत थोरथोर गर्नु, अब मैले चाहिँ आवश्यकता जति भइसक्यो धेरै राहतको, यो खाद्यान्नको आवश्यकता होइन, अब कसरी भवन बनाउने भन्ने कुराको समस्या हो, होइन। भूकम्प गएको 2 साता बित्न लाग्दा पनि सरकारले पुननिर्माणका लागि ठोस योजना नबनाउँदा पीडित परिवार थप चिन्तित बनेका छन्। प्राइम टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। अब लमजुङका नेवार समुदायले नेपाल सम्बत 1144 अवसरमा विभिन्न कार्यक्रम गरेको सम्बन्धी समाचार।
आजदेखि सुरु भएको नेपाल सम्वत 1144 को अवसरमा लमजुङका नेवार समुदायले विभिन्न कार्यक्रमको आयोजना गरी नयाँ वर्षलाई उत्सव